नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दाहाल नेपालले हिंसात्मक आन्दोलन चर्काउन चाहेको प्रधानमन्त्री ओलीको आरोप। त्यस्तो धृष्टता नगर्न चेतावनी। निर्वाचन आयोगले चुनाव चिन्ह फ्रिज गर्न खोजेको नेकपा अध्यक्ष नेपालको दावी। पार्टी विवाद टुङ्ग्याउन आयोगको सुझाव। संवैधानिक परिषदले गरेको सिफारिस सभामुखले फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्षको आपत्ति। एकल ढङ्गले निर्णय गर्न नमिल्ने तर्क। नयाँ आर्थिक वर्षका लागि भारतले गर्यो बजेट सार्वजनिक। नेपालका लागि 15 अर्ब 87 करोड विनियोजन। र नेपाल र कतार बीच हुने भनिएको टी20 सिरिज स्थगित। कोभिड-19 को असर मुख्य कारण। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा दाहाल नेपाल पक्षमाथि हिंसात्मक आन्दोलन गर्न खोजेको आरोप लगाउनु भएको छ। सिराहा सदरमुकाममा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दाहालले अब शाकाहारी आन्दोलन गरेर काम छैन भनेको स्मरण गर्दै मान्छे मार्ने आन्दोलन गर्न खोजेको आरोप लगाउनु भयो। उहाँले अबको नेपालमा त्यस्तो आन्दोलन सम्भव नभएको भन्दै त्यस्तो कुनै धृष्टता नगर्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले दाहालले धेरै युवालाई सुन्दर सपना देखाएर लडाईँको मैदानमा उतारेको भन्दै अब कोही पनि पछि नलाग्ने तर्क गर्नुभयो। उहाँले कुनै हालतमा संसद पुनः स्थापना नहुने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ। आज काठमाडौँमा बसेको केन्द्रीय कमिटीको चौथो बैठकले यस अघिको स्थायी कमिटीबाट आएको प्रस्ताव अनुसार ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटीले महासचिव विष्णुप्रसाद पौडेललाई निष्कासन गरेको निर्णयलाई समेत अनुमोदन गरेको बताउनुभयो। यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। प्रवक्ता श्रेष्ठले बैठकले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने निर्णय समेत गरेको बताउनुभयो। उहाँले पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आधिकारिकता कसैलाई नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भएको बताउनु भएको छ। आफ्नो पक्षको केन्द्रीय कमिटीको चौथो बैठकमा अध्यक्ष नेपालले पार्टीको आधिकारिकता कसैलाई पनि नदिएर चुनाव चिन्ह फ्रिज गराउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। आयोगले पत्र पठाएर आधिकारिकताका सवाल उठाउन खोज्नुले षड्यन्त्रको अनुभूति भएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले नेकपाको आधिकारिक नेतृत्व आफूहरूमा नै रहेको दावी समेत गर्नुभयो। उहाँले 2/3 केन्द्रीय समितिको निर्णयलाई पन्छाएर कसैले अघि बढ्ने सपना देखेको भए सम्भव हुन नदिने समेत उहाँको धारणा छ। अब बाँकी समाचार।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्नि प्रसाद सापकोटाले संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाका सभामुखले मात्रै निर्णय गर्न नमिल्ने उहाँको तर्क छ। 2 सदनात्मक यो व्यवस्थामा राष्ट्रिय सभा र प्रतिनिधि सभा बराबरी हो र संयुक्त कार्य सञ्चालन संयुक्त समितिहरूको बारेमा दुवै सदनको बराबरी दायित्व तीप्रति तिनले गर्नुपर्ने कामप्रति सरकार हुन्छ र त्यो अनुसार हिजोको पत्रले राष्ट्रिय सभालाई छैन जस्तो एक सदनात्मक हो जस्तो गरिएको हुँदाखेरि प्रश्न पार्न खोजेको मात्रै हो। अध्यक्ष तिमिल सिन्हाले नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 23 गतेको सभामा हिन्दू राष्ट्र घोषणा गर्ने चर्चा चलिरहेको छ। ओलीका पछिल्ला कदमले पनि यो सम्भावनालाई बल पुर्याएको छ, तर उहाँ पक्षका नेता भने यसमा सत्यता नरहेको जिकिर गर्छन्। एक रिपोर्ट। कम्युनिस्टहरूले धर्म मान्दैनन्, उनीहरूलाई यसलाई अफिम भन्छन्, तर कम्युनिस्ट पार्टीको शिक्षा दीक्षा पाएका नेपाली कम्युनिस्टहरूमा यो सिद्धान्त लागू हुँदैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अधिकांश नेता कार्यकर्ता धर्म भीरु छन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली धर्मप्रति अत्यन्तै झुकाव राख्छन्। प्रतिनिधि सभा विघटनपछि त झनै उनको झुकाव अनपेक्षित रूपमा धर्मतिर बढेको देखिन्छ। माघ 23 गते उनी पक्षको नेकपाले नारायण हिटी अगाडि गर्ने भनेको सभामा ओलीले हिन्दू राष्ट्र घोषणा गर्ने चर्चा चुलिएको छ। यो नेपालका लागि खुसीको कुरा हुने हिन्दू धर्मका अभियन्ता बताउँछन्। हिन्दू राष्ट्र मान्छे भइहाल्यो नि, अब देख्ने पनि अहिले चाहिँ के अरे पशुपतिनाथको चाहिँ के अरे जलरी चाहिँ सुनको बनाउने भनेर ओली पनि पशुपतिनाथ कोही कम्युनिस्टको नेता कहिले पनि पशुपतिनाथ गयो मलाई थाहा थिएन। भयो भनेदेखि त मान्छेले साथ दिन्छन्, त्यसो भएदेखि हिन्दू राष्ट्र घोषणा गरे भने। अयोध्या नेपालमै रहेको दाबी गरेको सन्दर्भ होस् वा पशुपतिनाथलाई राज्य कोषबाट रकम दिने सन्दर्भ होस्, हिन्दू धर्मप्रति प्रधानमन्त्री झुकाव बढेको देखिएको छ। यसले पनि हिन्दू राष्ट्र घोषणाको चर्चालाई थप बल पुर्याएको देखिन्छ। तर उनी पक्षका नेता भने ओलीले संविधान विपरीत काम गर्नै नसक्ने दाबी गर्छन्। यदि उनले हिन्दू राष्ट्र घोषणा गरे मुलुकका लागि दुर्भाग्य हुने उनीहरूको भनाइ छ। संविधानका विपक्षमा केपी शर्मा ओलीले काम गर्न थाल्नुभयो भने म मात्रै होइन, म जस्तो हजारौंले लाखौंले छोड्छन् केपी ओलीको साथ। त्यो त चान्चुने कुरा होइन। केपी ओलीले यसो गर्दै गर्नुहुन्न। केपी ओलीलाई उनको साथ मान्छे नलागुन् भनेर तल झार्नको निम्ति यस्तो अन्दाजी कुरा गरेर त त्यो त जसले कुरा गर्दै हुन्छ प्रचण्ड माधव झलनाथहरू। यो यस्तो त यो उहाँहरूको त्यो हैसियतले दिँदैन। संविधान सभा मार्फत 2074 साल असोजमा जारी भएको संविधानले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरेको थियो। दशकौंको सङ्घर्षबाट प्राप्त भएको भनिएको यो उपलब्धि उल्टिए ओली नेकपा र मुलुककै लागि दुर्भाग्य हुने विश्लेषण गर्न थालिएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। 1.5 महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गर्नुभयो। यो विषय सर्वोच्च अदालतमा समेत विचाराधीन रहेकाले निर्वाचन हुने नहुने अनिश्चित नै छ। निर्वाचन आयोग समेत अन्यलमा रहेका बेला पूर्व प्रमुख आयुक्त भने बल राजनीतिक दलकै कोर्टमा रहेको दाबी गर्छन्। एक रिपोर्ट। यति बेला नेपाली राजनीति प्रतिनिधि सभा पुनः स्थापना कि मध्यावधि चुनाव भन्ने 2 कित्तामा ध्रुवीकृत छ। यो विषय सर्वोच्च अदालतमा समेत विचाराधीन रहेको अवस्थामा सरकारको दबावले निर्वाचन आयोग भने अन्योलमा परेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू दलहरूले राजनीति समस्या सुल्झाएपछि मात्र चुनावको तयारी गर्नुपर्ने बताउँछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल आयोगलाई कुनै पनि राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने धारणा राख्छन्। राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग त्यही भयो।
पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती पनि विभाजन हुने वा मिल्ने भन्ने निर्णय तत्काल गरेर आयोगलाई सहज बनाइदिनुपर्ने तर्क गर्छन्। तोकिएकै समयमा चुनाव गर्न सक्ने क्षमता आयोगसँग रहेको उनको दाबी छ। गर्न सकिने समयमा चाहिँ निर्वाचन गर्छ, निर्वाचन आयोगले तयार गरेर गर्छ। तर दलीय समस्याहरू, राजनीतिक डिस्प्युटहरू रिजोल्युसन गरेरै गर्नुपर्छ। यसलाई चाहिँ व्यवस्था अब गरेरै गर्नुपर्छ। त्यो गर्ने कुरामा निर्वाचन आयोग त्यो गर्न सक्ने क्षमतामा छ र दलहरूले चाहिँ निर्वाचन आयोगलाई चाहिँ सहयोग गर्नुपर्छ र चाहिँ निर्वाचन आयोगले भने चुनावको तयारी अघि बढिसकेको बताएको छ। मतदाता नावली अध्यावधिकको काम तथा मतदान केन्द्रको विषयमा काम भइरहेको उसको भनाइ छ। अहिले आफ्नो आन्तरिक तयारी जस्तै यसको लागि चाहिँ नि फन्डामेन्टल कुरा भनेको भोटर लिस्ट अपडेट गर्नुपर्छ। त्यो चाहिँ एकदम मेरुदण्डै हो त्यो चुनावको। त्यो कुरो आज यहाँसँग कुरा गरिरहेको बेलामा जिल्लामा चाहिँ जस्तो दाबी विरोध गर्ने, त्यसको छानबिन गर्ने, त्यो कामहरू अहिले हाम्रो 753वटा युनिटमा 77वटा जिल्लामा भइरहेको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्दै आगामी वैशाख 17 र 27मा निर्वाचन गर्ने घोषणा गरेकी थिइन्। सबै दल निर्वाचनमा जाने वातावरण बढ्यो भने समस्या नहोला, तर अहिलेकै अवस्थामा निर्वाचन गराउन आयोगलाई चुनौती नै देखिएको छ। एजेन्सीको सहयोगमा दिपेश घिमिरे, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशसभा बैठक फागुन 5 गतेसम्मका लागि स्थगित भएपछि नेकपा दाहाल नेपाल पक्षका सांसदले विरोध जनाएका छन्। सभामुख सानु कुमार श्रेष्ठले बैठक फागुन 5 गतेसम्मका लागि स्थगित गरेपछि सांसदले विरोध जनाएका हुन्। नेकपाका दाहाल नेपाल पक्षका सांसदले बैठक बोलाउन माग गर्दै प्रदेश सभा सचिवालयमा नाराबाजी समेत गरे। त्यस लगत्तै आयोजना गरिएको पत्रकार सम्मेलनमा सांसद अष्टलक्ष्मी साक्यले सभामुखले एकलौटी ढङ्गले कसैसँग पनि छलफल नगरी बैठक सार्ने काम गर्नुभएको बताउनुभयो। उहाँले बैठक स्थगन गर्ने कामलाई सच्याएर तत्काल बैठक राख्न समेत माग गर्नुभयो। हाम्रो कार्य व्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ, त्यो कार्य व्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसले चाहिँ सारेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाभित्र देखिएको विवाद प्रदेश सभामा पनि देखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक दलदेखि नागरिक अगुवा समेत आन्दोलनरत छन्। नागरिक अगुवाप्रति विभिन्न आशंकाले उनीहरूको आन्दोलन प्रभावकारी बन्न सकेको छैन, बरु राजनीतिक दलको छायामा परेको देखिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको विरोधमा विभिन्न राजनीतिक दलदेखि विभिन्न पक्ष सडकमा रहेका छन्। यिनैको भिडमा आफ्नो अस्तित्व खोज्दैछ नागरिक अगुवाहरूको आन्दोलन। काठमाडौँको माइतीघरबाट प्रदर्शन थालेको नागरिक अगुवाको समूह अहिले विभिन्न ठाउँ पुगेको छ, तर उनीहरूको प्रदर्शनमा देखिएको जनउपस्थितिले आन्दोलन फितलो र प्रभावहीन बनेको छ। नागरिक अगुवा तथा शिक्षाविद केदार भक्त माथेमा आन्दोलनमा सहभागिता नदेख्दा अचम्मित छन्। प्रजातान्त्रिक मूल्य र मान्यता खतरा पर्ने बित्तिकै उठ्नुपर्नेमा नेपाली नागरिकमा त्यो चेत नरहेको उनको बुझाइ छ। नागरिक समाजमा त यहाँ प्राध्यापकहरू पनि देख्नुपर्ने धेरै त मैले त्यो देखिरहेको छैन। मैले तपाईँको त्यो प्राध्यापकहरूमा पनि त्यो बल्नु पर्ने, उहाँहरूमा बलेपछि पो त तपाईँ छात्राहरूलाई बाल्नु सक्नुहुन्छ उहाँले भित्र। त्यो नदेखेर अलिकति मलाई दुःख लागेको छ। नागरिक आन्दोलनमा सहभागी लेखक तथा विश्लेषक खगेन्द्र सङ्ग्रौला भने एकजनालाई नेता बनाएर हिँड्नुपर्छ भन्ने सिद्धान्तबाट पर रहेको तर्क गर्छन्। यसै कारण पनि आफूहरूको आन्दोलन त्यति प्रभावकारी नदेखेको स्वीकार गर्छन्। नागरिक तपाईँको सभाहरूमा हुने नागरिकहरूको उपस्थितिको आकार लगभग यस्तै नै हो। सङ्ख्याभन्दा पनि कति मान्छे उभिएर के कुरा भने भन्ने कुराको महत्त्व हुन्छ।
पार्टीको सभामा सङ्ख्याको महत्त्व किन हुन्छ भने उनीहरूलाई मत चाहिन्छ, भोट चाहिन्छ। हामीलाई त भोट चाहिँदैन। त्यसले नागरिक आन्दोलनको आकार कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, यो चलिरहन्छ। नागरिक अगुवाका नाममा बेलाबखत विभिन्न राजनीतिक दल तथा एनजिओ र आइएनजिओ सिद्धान्त बोकेर हिँड्ने गरेको पनि देखिन्छ। यसका कारण पनि उनीहरूप्रति सर्वसाधारणको ब्रिटिस नरहेको छ। यस्तै अधिकांश नागरिक कुनै न कुनै राजनीतिक दलसँग आस्था राख्ने भएकाले तिनै दलको कार्यक्रममा सहभागी हुन छाडेर नागरिक अगुवाको आन्दोलनमा सहभागी हुने सम्भावना पनि देखिँदैन। त्यसैले नागरिक अगुवाको नाममा भइरहेको आन्दोलनमा आकर्षण नदेखेको विश्लेषण गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। कोरोना भाइरस संक्रमणको प्रभावले विकास निर्माणका काम अवरुद्ध छन्, तर त्यसैको बहानामा निर्माण सामग्रीको मूल्य भने सर्किएको छ। डन्डी, सिमेन्ट, गिटी र बालुवाको मूल्य बढ्दा त्यसको प्रत्यक्ष आवासीय घर निर्माण गर्नेलाईदेखि विकासे आयोजनासम्ममा असर परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको विरोधमा विभिन्न राजनीतिक दलदेखि विभिन्न पक्ष सडकमा रहेका छन्। यिनैको भिडमा आफ्नो अस्तित्व खोज्दैछ नागरिक अगुवाहरूको आन्दोलन। काठमाडौँको माइतीघरबाट प्रदर्शन थालेको नागरिक अगुवाको समूह अहिले विभिन्न ठाउँ पुगेको छ, तर उनीहरूको प्रदर्शनमा देखिएको जनउपस्थितिले आन्दोलन फितलो र प्रभावहीन बनेको छ। नागरिक अगुवा तथा शिक्षाविद नेपालमा कोरोना भाइरस संक्रमण भित्रिएसँगै निर्माण सामग्रीको मूल्य आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि भएको देखाउँदै नेपालमा पनि चर्को रूपमा मूल्य वृद्धि गरिएको हो। फलामे डन्डीमा प्रति केजी 25 रुपियाँसम्म भाउ बढेको छ। यस्तै सिमेन्टमा पनि प्रति बोरा 20 देखि 30 रुपियाँसम्म वृद्धि भएको छ। कालो पत्रे गर्न प्रयोग गरिने बिटुमिन सहित लिटरमा 10 रुपियाँ भन्दा बढीले बढेको छ। 22,000 रुपियाँमा पाइने गिट्टी अहिले प्रति टिप्पर 30,000 रुपियाँ पुगेको छ। यसरी अधिकांश सामग्रीको मूल्य बढ्दा आयोजनाको लागत बढेको छ भने काम पनि सुस्त हुन थालेको छ। कहिलेकाहीँ त महिला विरक्त लाग्न थालिसक्यो, जुन तरिकाले अहिलेको अवस्था भएको छ। यो चोटि चाहिँ त हामीहरूलाई मूल्य वृद्धिको यस्तो अचाक्री इम्प्याक्ट परेको छ कि एउटा समयले बढेर हुने ओभरहेडको खर्चको मूल्य वृद्धि र अर्को एउटा यो वर्किङ सिजनमा आएर अहिले तपाईँहरूले देख्नुभयो होला, एकमुष्ट वर्किङ सिजनमा आएर अहिले एकमुष्ट चाहिँ गिटी र बालुवाको चाहिँ के अरे डन्डी सिमेन्टको रेट अचाकले बढ्दियो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रणका लागि सरकारले गरेको देशव्यापी बन्दाबन्दीपछि निर्माण सामग्रीको मूल्य बढेको हो। निर्माण सामग्रीमा दैनिक जसो मूल्य आकाशिएसँगै पूर्वाधारका व्यक्तिगत घरदेखि ठुला आयोजनाको निर्माण कार्य भएका छन्। मार यहाँ अहिले 1 वर्षभन्दा मुनिका निर्माण कार्यहरूको अवधि भएका व्यवसायीहरूलाई ठुलो मार परेको छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारसँग हामीले पनि अनुरोध गरेका छौँ, यो मूल्य वृद्धिलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले त्यो मूल्य समायोजन को जुन योभन्दा धेरै अगाडि एउटा एकचोटि हामीले गरेका थियौँ, उहाँहरूले पनि बनाइदिनु भएको थियो। त्यस्तै एउटा अनुसूची बनाइदिएर चाहिँ यो सबै व्यवसायीहरूलाई न्याय गरिदिनु हुन पनि हामीले अनुरोध चाहिँ गरिराखेका छौँ। दैनिक उपभोग्य वस्तुदेखि निर्माण सामग्रीमा मूल्य चुलिएपछि सर्वसाधारण प्रभावित भएका छन्। सत्ता पक्षदेखि विपक्षसम्मका राजनैतिक दलहरू सडकमा उत्रिएका कारण यो विषयमा चासो राख्ने र आवाज उठाइदिने कोही छैन। नियामक निकाय समेतको मौनताले व्यवसायको मनोबल बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ। काठमाडौँको भृकुटी मण्डपमा भोलिदेखि फुटवेयर बिजनेस एक्सपो हुने भएको छ। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको आयोजनामा फुटवेयर बिजनेस एक्सपो 2021 हुन लागेको हो। एसोसिएसनका अध्यक्ष कृष्ण कुमार फुयालले स्वदेशी उत्पादनका प्रवर्धन र विकासका लागि मेला आयोजना गर्न लागेको जानकारी दिनुभयो। प्रयोग गर्ने बानी गर्नु पर्यो। स्वदेशमा धेरैभन्दा धेरै उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्नु पर्यो र स्वदेशलाई हरेक क्षेत्रमा आत्मनिर्भर बनाउनु पर्यो। मेलामा नेपालका चर्चित 20वटा कम्पनीका 61वटा स्टल रहनेछन्। भोलि सुरु भएको एक्सपो फागुन 10 गतेसम्म सञ्चालन हुने बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले आगामी अप्रिलदेखि सुरु हुने आर्थिक वर्ष 2021-22 को बजेट सार्वजनिक गरेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आज पहिलो पटक डिजिटल माध्यमबाट नयाँ बजेट सार्वजनिक गर्नुभएको हो। बजेट भाषणको क्रममा सबै सांसदलाई पनि बजेटको डिजिटल कपी दिइएको थियो। बजेट भाषणको क्रममा सीतारमणले भारतले 100 भन्दा धेरै मुलुकलाई कोरोना खोप दिने बताउनु भएको थियो। कोरोना महामारी अहिले विश्वभर फैलिएको अवस्थामा भारतले खोपका लागि 3 खर्ब 50 अर्ब भारु छुट्याएको छ। भारतले यस वर्षको स्वास्थ्य बजेट 137% बढाउँदै 22 खर्ब 38 अर्ब 46 करोड पुर्याएको छ। भारतले बीमा कम्पनीमा वैदेशिक लगानीको सीमा 49%बाट बढाउँदै 74% पुर्याउने समेत बताएको छ। साथै सरकारी ब्याङ्कहरूलाई 2 खर्ब राहत दिने निर्णय गरेको छ। त्यस्तै वायु प्रदूषण नियन्त्रणका लागि 22 अर्ब 17 करोड भारु छुट्याइएको छ। भारतको आत्मनिर्भर स्वास्थ्य भारतन योजनाका लागि 6 वर्षमा 6 खर्ब 41 अर्ब 80 करोड भारु छुट्याइएको छ। भारतले नेपाललाई दिने अनुदानको आकार बढाएको छ। आज भारतको संघीय सरकारले घोषणा गरेको बजेटमा नेपाललाई अनुदान दिन 15 अर्ब 87 करोड रुपियाँ छुट्याइएको हो। एक रिपोर्ट। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपाललाई दिने वित्तीय अनुदान बढाएको घोषणा गरेकी छिन्। भारतले आगामी वर्षका लागि नेपाललाई दिने वित्तीय अनुदानमा गत वर्षको तुलनामा करिब 3 अर्ब रुपियाँले वृद्धि गरेको घोषणा गरिएको हो। सोमबार लोकसभामा पेश गरेको 2021-22 को बजेटमा नेपाललाई दिने अनुदानमा गत वर्षको तुलनामा करिब 2 अर्ब भारूले वृद्धि गरिएको छ। बजेटमा आगामी वर्षका लागि नेपाललाई दिने अनुदानका लागि 15 अर्ब 87 करोड रुपियाँ विनियोजन गरिएको छ। यसअघि भारतले आर्थिक वर्ष 2020-21 को बजेटमा भने नेपालले पाउने अनुदानमा भारी कटौती गरेको थियो। आर्थिक वर्ष 2019-20 मा नेपालले पाउने अनुदान 11 अर्ब 98 करोड थियो। गत वर्षको बजेटले यसलाई कटौती गरी 8 अर्ब 80 करोड भारूमा झारेको थियो। तर सोमबार सार्वजनिक भएको बजेटमा भने नेपालले पाउने अनुदानमा वृद्धि भएको हो। यो बजेट अप्रिल 2021बाट कार्यान्वयनमा आउनेछ। भारतले पहिलो पटक पेपरलेस बजेट ल्याएको छ, जसमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको छ। भारतले विभिन्न मुलुकलाई दिने अनुदान मध्ये सबैभन्दा ठूलो रकम भुटानलाई छुट्याउने गरेको छ। यो रकममा समेत भारतले उल्लेख्य वृद्धि गरेको छ। आँकडा अनुसार आर्थिक वर्ष 2021-22 मा भुटानले भारतबाट 30 अर्ब 4 करोड भारू पाउने भएको छ। यो वर्ष अनुदानका रूपमा भुटानपछि नेपालले बढी अनुदान पाएको छ। कोभिड-19 का कारण समस्यामा परेको अर्थतन्त्र उकास्नका लागि भारतीय वित्त मन्त्री निर्मला सीतारमणले निजीकरणलाई धेरै नै जोड दिएको बजेट ल्याएकी छिन्। त्यसले गर्दा मोबाइल, केही अटोमोबाइल्स तथा सोलर इन्भर्टर नेपालमा महँगो हुने आकलन गरिएको छ। त्यसैगरी भारतमा सुन चाँदीको आयात शुल्कमा 5% कटौती भएको छ। यो घोषणाबाट सुन चाँदीको भाउमा कमी आउनेछ भने नेपाल, बंगलादेश, भुटान लगायत देशबाट हुँदै आएको सुनको तस्करीमा पनि अंकुश लाग्ने विश्वास गरिएको छ। भारतीय वित्त मन्त्री सीतारमणले बजेट पेश गर्दै कोभिड-19 को भ्याक्सिन भारतमा मात्र नभएर 100 देशमा पुर्याउने घोषणा गरिन्, जसमा कोरोना विरुद्धको भ्याक्सिनको लागि 35,000 करोड भारतीय रुपियाँ विनियोजन गरिएको छ। यसबाट पनि नेपाललाई फाइदा पुग्ने विश्वास गरिएको छ। अब पालो खेल समाचारको। फेब्रुअरी दोस्रो साताका लागि तय भएको नेपाल र कतारको टी20 सिरिज स्थगित भएको छ। कतार क्रिकेट एसोसिएसनले कतार स्पोर्ट डे को अवसर पारेर नेपालसँग फेब्रुअरी 9, 10 र 12 मा टी20 सिरिज राखेको थियो। तर कोभिड-19 को असरका कारण कतार सरकारले कतार स्पोर्ट्स डेमा क्रिकेट लगायतका सबै प्रतियोगिता स्थगित गरेको जनाएको छ। अर्को सूचना नभएसम्मका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षण स्थगित भएको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जनाएको छ। टी20 सिरिजका लागि क्यानले 18 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो भने आजदेखि त्रिवी क्रिकेट मैदान कृतिपुरमा प्रशिक्षण सुरु गर्ने बताएको थियो।
राष्ट्रिय महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले तेस्रो जित दर्ता गराएको छ। आर्मीले आज सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा विराटनगर महानगरपालिकालाई 7-0ले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गर्दा विमला चौधरीले 2 गोल गरिन्। रश्मि घिसिङ र विमला विकले समान 1-1 गोल गरे, जससँगै आर्मीले 5 खेलबाट 10 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको विराटनगरको समान खेलबाट 7 अङ्क रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दाहाल नेपालले हिंसात्मक आन्दोलन चर्काउन चाहेको प्रधानमन्त्री ओलीको आरोप। त्यस्तो धृष्टता नगर्न चेतावनी। निर्वाचन आयोगले चुनाव चिन्ह फ्रिज गर्न खोजेको नेकपा अध्यक्ष नेपालको दाबी। पार्टी विवाद टुङ्ग्याउन आयोगको सुझाव। संवैधानिक परिषदले गरेको सिफारिस सभामुखले फिर्ता पठाएकोमा राष्ट्रिय सभा अध्यक्षको आपत्ति। एकल ढङ्गले निर्णय गर्न नमिल्ने तर्क। नयाँ आर्थिक वर्षका लागि भारतले गर्यो बजेट सार्वजनिक। नेपालका लागि 15 अर्ब 87 करोड विनियोजन। र नेपाल र कतार बीच हुने भनिएको T20 सिरिज स्थगित। कोभिड-19 को असर मुख्य कारण। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।